अब चाहिँ रेनी सिजन लाग्यो। यो चाहिँ फर्स्ट रेनी सिजनको मैले भ्लग बनाइरहेको छु। खास चाहिँ म बाइक निकाल्छु भनेर आएको। आज वेदर खास चाहिँ एकदम खत्तम छ क्या गाइस। बाइक चाहिँ निकाल्नु पाउँदैन रहेछ, त्यही भएर चाहिँ म स्टार्ट चाहिँ गरिरहेको छु है सबै बाइकहरू। यो चाहिँ चाबाको चाबी हो, तर मलाई यो चाबी चाहिँ ट्याक मन पर्दैन। तीनटा बाइक स्टार्ट गरिदिरहेको छु। यस्तो वेदरतिर चाहिँ कोही बेला ब्याट्री छिटो डाउन हुने चान्सेस हुन्छ नि त यस्तोमा। विशेष सूचना चाहिँ के छ भन्दाखेरि चाहिँ अस्ति मेमै खस्नु भएको थियो नि त आमाको बाबा। अनि यो 23 मार्चमा चाहिँ बाजेको काम हलुङकितुकमा हुँदैछ नि त। अस्ति पनि हामी खबर भन्नु जाँदा चाहिँ धेरैजना हुनुहुन्थेन नि त घरमा, त्यसले गर्दाखेरि चाहिँ कतिजनालाई छुट्टिन्छ नि त त्यसरी है। हामीले चाहिँ कहाँ काम भन्यो भन्दाखेरि चाहिँ 14 माइल एक्ले घर, अन्त गाडी धुरा, अन्त जोरबुङ्ला, डाइरी, जङ्गल बस्ती, आलुबारी, अन्त ट्रेन रोड, अन्त यता के पऱ्यो घुम। जतिले पनि यति जग्गाबाट हेर्नु हुँदैछ नि तपाईँहरूले पनि प्लिज सेयर गरिदिनुहोस् होला। हेलो एभ्रिवान, वेलकम ब्याक टु रिन्चन ब्लग। आज त मेरो बजार जाने काम पनि थियो नि त, मेरो क्यामेराको ब्याट्रीहरू पनि ल्याउनु जानु पर्थ्यो। साथीको दोकान पनि अस्ति नै ओपनिङ भइसक्यो नि त प्रियाको, त्यहाँ पनि जाने भन्दै थियो। अब आज पानी देखाइरहेको छ नि त, अहिले त यस्तो भइरहेको छ है। अब चाहिँ रेनी सिजन लाग्यो गाइस, हुन्छ नि। यो चाहिँ फर्स्ट रेनी सिजनको मैले भ्लग बनाइरहेको छु। खास चाहिँ म बाइक निकाल्छु भनेर आएको, र हेर्नुहोस् होला है। अब हिजो दिन चाहिँ गाडाङगुडुङहरू पुरा भयो नि त, अनि पानी पनि खतरा आयो। र गाइस आजको यो छोटो भ्लग हेर्नुहोस् होला। मैले त डेली भ्लग बनाइरहेको छु नि, त्यसले गर्दा चाहिँ ग्याप गर्नु हुँदैन। मेरो चाहिँ मोटो भ्लगपट्टि हो नि त, त्यसले गर्दाखेरि चाहिँ मान्छेले मोटो भ्लग छ भने मात्रै हेर्दो रहेछ। कोही बेला चाहिँ मेरो हुन्छ नि त पानीहरू पर्दा कुदाउनु सक्दैन नि त, फेरि बिमार भयो भने खतम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कोही बेला अर्को कन्टेन्ट पनि हुन्छ, के न के त बनाउनु पर्यो। विशेष सूचना चाहिँ के छ भन्दाखेरि चाहिँ अस्ति मेमै खस्नु भएको थियो नि त आमाको बाबा। अनि यो 23 मार्चमा चाहिँ बाजेको काम हलुङकितुकमा हुँदैछ नि त। अनि आज चाहिँ 20 मार्च हो है होइन। अस्ति हामी खबर पनि भन्नु गयो है, तर धेरैजना मान्छेहरू हुनुहुन्थेन नि त। अनि जति पनि तपाईँहरू जोरुङला, 14 माइल एक्ले घर, गोचकान, ट्रेन रोड, घुम होइन, अनि जति पनि हाम्रो फ्यामिलीहरू हुनुहुन्छ है, अनि तपाईँहरूलाई याद छैन भने अनि तपाईँहरूले पनि हेर्नु हुँदैछ भने त यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होला। मेमे भनेको चाहिँ कतिजनालाई थाहा छैन नि त, मेमे भनेको चाहिँ बाजे हो नि त। अस्ति पनि हामी खबर भन्नु जाँदा चाहिँ धेरैजना हुनुहुन्थेन नि त घरमा, त्यसले गर्दाखेरि चाहिँ कतिजनालाई छुट्टिन्छ नि त त्यसरी है। अनि त्यही भन्ने छु गाइस, जति पनि हेर्नु हुँदैछ तपाईँहरूले पनि सेयर गरिदिनुहोस् होला है। आज चाहिँ मैले थन्डरबर्ड नलोगेर चाहिँ मैले यहाँ जाबा लाने भनेर चाहिँ यहाँनिर रेडी गर्दै थिएँ कि हुँदैन, मेरो निन्जा चाहिँ यहाँ छ। अब यसलाई पनि चेपमा हालिदिन्छु। अनि गाइस अब यो बाइकको चाहिँ लुक्स छिटै चेन्ज हुँदैछ है, तपाईँले हेर्नुहोस् होला कस्तो हुन्छ। जुन दिन हाम्रो अस्ति मिरिकको राइड थियो त्यही दिन चाहिँ म सिधै उताबाट झर्न आँटेको थिएँ नि त, फेरि झरिनँ है अलिक दिन। अनि अब बाजे काम सकिहालोस्, त्यहाँबाट चाहिँ झरेर चाहिँ अब यसलाई खतरा मोडिफाई हुन्छ हो, कलरहरू डल्लै चेन्ज हुन्छ क्या यसको। अनि अहिले जाम चाहिँ अब त्यही हो, तपाईँहरूलाई म बाहिर गएर देखाउने छु। यस्तो छ हाम्रो दार्जिलिङमा जाम। ट्रेन पनि हिँड्यो अब धन्दामा। बाइक चाहिँ निकाल्नु पाउँदैन रहेछ, त्यही भएर चाहिँ म स्टार्ट चाहिँ गरिरहेको छु है सबै बाइकहरू। अनि अब चाहिँ यो जाबालाई पनि म स्टार्ट गर्छु नि त। यो चाहिँ चाबाको चाबी हो, तर मलाई यो चाबी चाहिँ ट्याक मन पर्दैन कि कुनै कस्तो छ नि दिल्लगी खालको है। यो भागलाई पनि बनाउने ट्राई गर्दैछु नि त मैले, हेर्दैछु अब है कस्तो खालको मोडिफाई गर्ने भनेर। अनि बाइक चाहिँ एकदम बबाल छ क्या, यो चाहिँ दामी कुद्छ क्या। अनि अहिले चाहिँ एकदमै मैला भइरहेको छ नि त, अस्ति राइड गएर हो धुनु पनि पाएको छैन। अब 1-2 दिनमा मजाले वास गर्छु। मैले 3टा बाइक स्टार्ट गरिदिरहेको छु। यस्तो वेदरतिर चाहिँ कोही बेला ब्याट्री छिटो डाउन हुने चान्सेस हुन्छ नि त यस्तोमा।
अनि फेरि मैले यो चाहिँ बाइक निकालेको छुइनँ नि त, धेरै नै भयो। अहिले चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ जुन चाहिँ यो बाइकको चाहिँ हावा चेक गर्दैछ नि त, गाडीमा हुन्छ नि त यसको होइन चेक गर्ने, त्यसले गर्दाखेरि चाहिँ सजिलो छ क्या यो लाइनबाट हालेर चाहिँ अनि सिधै यसमा हाल्ने। अनि मेन त यसको हावा त ठिकै रहेछ सबै, अनि यो जाबाको पनि ठिकै छ। मेन त्यो हावा भनेको यसको जान्छ क्या अहिले ठिकै छ, अब बिस्तारै जान्छ नि त यसको हावा, र अरूमा चाहिँ ठिकै छ। अनि पसिन्जरसम्म चाहिँ मैले चेक गरिहालेको नि त। यो बाइकलाई चाहिँ अहिले मैले अब सिधै भित्र हालिदिन्छु यहाँनिर, अनि गाडी फेरि ब्याक गरेर हाल्नुपर्छ, बाहिर राख्नु हुँदैन, फेरि यसरी जाम हुन्छ है, केस दिने डर हुन्छ नि त फेरि। र ओके गाइस, त्यसो भए हालिहालौँ है। रहेछ अहिले चाहिँ फिलहाल मैले यसरी जुगाड गरिरहेको छु नि त, आधी गाडी भित्र आधी बाहिर हो, किनभने बाहिर राख्नु हुँदैन। छाता चाहिँ कहाँ हालिसकेको छु र अब म चाहिँ यहाँबाट निक्लिने। म चाहिँ भर्खरै रुममा आइपुगिसकेँ। अनि यता बाहिर हेर्दै कस्तो लागिरहेको छ नि, मेरो धेरै नै काम थियो बजारमा, ब्याट्री ल्याउनु पर्ने, अनि साथीको दोकानमा जानुपर्ने, अस्ति नै इन्भाइट गरिरहेको थियो। यस्तै वेदर भए पनि पानी रोक्यो भने त म जान्छु भनेर भनेको थिएँ, तर आज वेदर कास्ट चाहिँ एकदम खत्तम छ क्या गाइस, यस्तो छ कि त अब निक्लेर फाइदा पनि छैन। त्यही भएर चाहिँ अब म अब अरू काम गर्छु। हिजो टाइम पाउँदा चाहिँ मैले जुत्ता चाहिँ मजाले टल्काइदिइरहेको छु, सबै हेरि नसक्नु भएको थियो नि त यो राइडमा जाँदा यताउता गर्दाखेरि। अनि हिजो चाहिँ मजाले टिलिक्क टल्काइरहेको छु, टल्काइरहेको छु भन्दा पनि पलिस खालि लगाइरहेको छु नि त। अब फेरि एकताल घाम लाग्यो भने चाहिँ त्यति बेला चाहिँ मजाले पुछ्यो भने टिलिक्कै भइहाल्छ यो। साँच्ची नै भन्दा आज झस्सङ्गै भयो कि के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ रियाको दिदीले प्रियाले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको थियो नि त दुबईबाट है। एउटा चाहिँ पर्फ्युम ल्याइदिएको थियो, अनि एउटा चाहिँ यो गिम्बल ल्याइदिएको थियो है। साँच्ची मैले यो चलाएकै छुइनँ के भएको मैले है। अनि मेरो पर्फ्युम त कहाँ गयो साथीभाइले लग्यो कि कहाँ गयो कि अहिलेसम्म मैले भेटाएको छुइनँ। पर्फ्युम दामी खालको ल्याइदिएको थियो नि त। साँच्ची नै भन्दा यो है अब म प्र्याक्टिस गर्नु पर्यो साँच्ची नै, मलाई पनि चलाउनु आउँदैन नि त। यो चाहिँ फोनको गिम्बलै हो नि त है, मैले भएकै कुरा एकताल चलाएको छुइनँ क्या ल्याएको दिन चाहिँ, अनि 1 वर्ष भयो होला ल्याइदिएको क्या हो। अनि म त यस्तो छु नि त, अर्को छुट्टी आउनु आँटिसक्यो है। अनि मलाई चाहिँ यो चलाउनु किन आएन भन्दाखेरि चाहिँ मैले प्र्याक्टिस पनि गरेको छुइनँ। नजानी चाहिँ खोल्नु हुँदैन रहेछ, यसको मोटर बिग्रियो भने त खत्तम हुँदो रहेछ क्या। भाइको थियो नि त, अनि पहिला चाहिँ त्यो उल्टा जोड्दा या के हुँदाखेरि चाहिँ पुरा याद गर्नुपर्ने रहेछ क्या, पुरा यसरी भाइब्रेट हुँदो रहेछ क्या, त्यो खिच्दाखेरि पनि बिग्रिँदो रहेछ। मोटर गयो भने चाहिँ धेरै नै खर्च पनि पर्छ, हतपत बनिँदैन। अनि आज चाहिँ म अब युट्युब खोलेर चाहिँ मजाले सिक्छु क्या।